अल्हम्दुलिल्लाह आज म हजुरहरूलाई नमाज पढ्नुको फाइदाहरू के छन्, कुरानमा यसको कति महत्त्व आएको छ यो बताउने छु। यसमा सर्वप्रथम यसबाट हाम्रो दर्जा र ओहदा उच्च र श्रेष्ठ हुन्छ, महान हुन्छ र हाम्रो पापहरू पनि क्षमा हुन्छन्। र त्यसै गरी हाम्रो रोजीमा, हाम्रो जीविकामा, हाम्रो धन सम्पत्तिमा वृद्धि हुन्छ, बरकत हुन्छ। अल्लाह तालाले भन्नुभएको छ, अल्लज़ीना युकीमुना अस्सलाता व मिम्मा रज़क़नाहुम युनफिकुन। जुन व्यक्तिहरू नमाज कायम गर्दछन्, नमाज पढ्दछन् अनि जुन हामीले तिनीहरूलाई प्रदान गरेका छौँ ती सम्पत्ति मध्ये तिनीहरू खर्च पनि गर्दछन्। उलाइका हुमुल मुमिनुन हक्का, वास्तवमा तिनीहरू तै मोमिन हुन्, तिनीहरू नै वास्तविक मोमिन हुन्। लहुम दरजातुन इन्द रब्बिहिम, उनीहरूको दर्जा छ, उनीहरूको ओहदा उच्च र श्रेष्ठ छ, महान छ तिनीहरूको पालनकर्ता कहाँ। व मगफिरतुन, र अल्लाह ताला उनीहरूलाई क्षमा प्रदान गरिदिनु भएको छ। वरिज्कुन करिम, उनीहरूलाई जीविका प्रदान गर्नुभएको छ, उनीहरूलाई रोजी दिनुहुन्छ, धन सम्पत्तिमा वृद्धि गर्नुहुन्छ। र दोस्रो आयतमा छ अल्लाह तालाले भन्नुभएको छ, वअमुर अहलका बिस्सलाति वस्तबिर अलैहा, कि आफ्नो परिवारलाई नमाजको आदेश देऊ अनि यसमाथि धैर्यतापूर्वक आफू पनि जमिहाल्नु। ला नसअलुका रिज्का, हामी चाहिँ जीविका मलाई चाहिँदैन। अल्लाहले भन्नुहुन्छ कि मलाई केही रोजी चाहिँदैन। नहनु नरजुकुक, हामीले तपाईँलाई खुवाइरहेका छौँ। वला आकिबतु लित्तक्वा, तर चाहिँ राम्रो परिणाम चाहिँ जुन आत्मसंयमी व्यक्तिहरू छन् तिनीहरूको लागि छ। र तेस्रो चाहिँ नमाज पढ्दाखेरि हाम्रो पापहरू क्षमा हुन्छन् र हाम्रो दर्जा उच्च र श्रेष्ठ हुन्छ। अल्लाह तालाले भन्नुभएको छ, व अकिमिस सलात तरफ इन्नहारी व जुलुफम मिनल लैल, कि नमाज पढ्नु बिहानको बेलामा पनि, साँझको बेलामा पनि अनि रात्रिको बेलामा पनि, किनभने जुन नेकी हुन्छ यसले बुराइलाई समाप्त गरिदिनुहुन्छ, जुन सत्कर्म हुन्छ त्यसले दुष्कर्मलाई मेटाइदिन्छ, माफ चाहिँ सफा गरिदिन्छ। ذलिक ज़िक्रा लिज़ाकिरीन, यो चाहिँ जुन नसिहत पकड्नेवाला व्यक्तिहरू छन् उनीहरूको लागि यो राम्रो चाहिँ उपदेश र नसिहत हो।